नमस्कार नगेट न्युज टिभीबाट। अहिले सामाजिक सञ्जालमा साइकल हाक्दै गरेका एक किशोरलाई दुई प्रहरीले लाठीले कुट्दै गरेको भिडियो निकै भाइरल भएको छ। लकडाउनको प्रभावकारी कार्यान्वयनका लागि खटिएका दुई प्रहरी सडक छेउमा मुढामा बसिरहेको देखिन्छ भने सोही बेला एक किशोर साइकल हाँक्दै आउँदछन्। प्रहरीले कता हिँडेको भनेर सोधेपछि ती किशोरले अङ्कललाई भेट्न हिँडेको भन्छन्। बिना काम हिँड्ने भन्दै एक प्रहरीले ती किशोरलाई लठ्ठीले कुट्दछन्। त्यसपछि साइकल फर्काएर आफू आएकै बाटो फर्कन लाग्दा अर्का प्रहरीले ती किशोरलाई पुनः चार लट्ठी हिर्काएको भिडियोमा देख्न सकिन्छ। किशोरलाई कुट्दै गरेको उक्त भिडियो हो सुनसरीको इटहरी उपमहानगरपालिका खनारको। लकडाउनको दोस्रो दिन आज उल्लङ्घन गर्दै बिना काम साइकल चलाएको भन्दै दुई प्रहरी मिलेर ती किशोरलाई कुटेका थिए। यसबारे नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीले सर्वसाधारणलाई यसरी कुटपिट गर्न नमिल्ने र कुटपिट गर्ने प्रहरीलाई संगठनले विभागीय कारवाही गर्ने बताउनु भएको छ। यति मात्रै होइन, कुखुरा बनाउनेदेखि उठपर्स गर्नसम्म लगाएको भिडियोहरू भाइरल भएको छ। हिजो मङ्गलबार सर्वसाधारणले लकडाउनलाई सहयोग गरेको र फट्टफुट्ट बाहेक उल्लङ्घनको घटना नभएको प्रहरी प्रवक्ता थापा छेत्रीले बताउनुभयो। पहिलो दिन सम्झाइ बुझाइ गरेर छाडेको प्रहरीले लकडाउनको दोस्रो दिन भने कडा रूपमा प्रस्तुत भएको देखिन्छ। बुटोलमा एक प्रहरीले माइकिङ गर्दा गर्दै भागेपछि कारवाही गर्न बाध्य भएको बताउनु भएको छ। लकडाउन उल्लङ्घन गरेर सवारी साधन चलाउनेलाई प्रहरीले धमाधम नियन्त्रण लिँदै आएको छ। फ्रान्सबाट कतार हुँदै आएकी एक युवतीलाई कोरोना संक्रमण पुष्टि भएपछि सरकारले एक साताका लागि लकडाउन गरेको थियो। विश्वभर महामारी को रूपमा फैलिएको कोरोना भाइरस नेपालमा अहिलेसम्म 3 जनामा संक्रमण देखिएको छ भने 1 जना निको भएका छन्। 2 जनाको शुक्रराज ट्रपिकल अस्पताल टेकुमा उपचार भइरहेको छ। विश्वमा अहिलेसम्म यस भाइरसबाट 18,918 जनाको मृत्यु भइसकेको छ। 42,03,121 जना संक्रमित भएका छन् भने 10,08,155 जना निको भइसकेका छन्। कानून त लकडाउन उल्लङ्घन गर्नु भनेको सरुवा रोग सम्बन्धी कानून उल्लङ्घन गर्नु हो। मुलुकी अपराध संहिता 2074 दफा 106 सरुवा रोगको सम्बन्धमा जारी गरेको नियम निर्देशन वा आदेश उल्लङ्घन गर्न नहुने अपराध आचार संहितामा भनिएको छ। सरकारले यति बेला सरुवा रोग फैलन नदिनका लागि घर बाहिर ननिस्किन आदेश दिएको छ। यदि उक्त आदेश पालना नगरेको भए घर बाहिर निस्किए 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यदि यो नियम निर्देशन वा आदेश उल्लङ्घन गरेको कारणबाट कसैको ज्यान जान सक्ने अवस्था रहेछ भने त्यसलाई 10 वर्ष कैद र 1,00,000 रुपियाँ जरिवाना हुन सक्दछ। यो रोग आफूलाई लाग्दा अरूलाई समेत फैलाउन उद्यत भएको दक्षिण कोरियाको भिडियो भाइरल भएको थियो। यदि नेपालमा पनि कसैलाई भयो भने त्यही हरकत गरियो भने झन कडा सजायको भागीदार बन्नुपर्नेछ। यस्ता व्यक्तिलाई संक्रामक रोग फैलाउन काम गरेको कसुरमा कारवाही हुन सक्दछ। मुलुकी अपराध आचार संहिता 2074 104 यस्तो निर्देशन गरिएको छ। संक्रामक रोग फैलाउन नहुने भनेर उक्त दफाको उपदफा 1 कसैले कसैको ज्यानलाई खतरा पुर्याउन सक्ने कुनै किसिमको संक्रामक रोग फैलाउन वा फैलिन सक्ने कुनै काम गर्नु हुँदैन भनिएको छ। नियतपूर्वक वा जानी जानी यसो गरेमा 10 वर्षसम्म कैद र 1,00,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। लापरवाहीपूर्वक गरिएको भए 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना र हेलचक्राइपूर्वक गरेको भए 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवाना गर्ने कानुनी प्रावधान रहेको छ। हस्, धन्यवाद।